नमस्कार, यतिखेर हामी सारागरको युट्युब च्यानलबाट यहाँमाझ उत्प्रेरणा भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। यो भरतपुर गाउँपालिका वार्ड नम्बर 1 अवस्थित यो क्षेत्रकै नमुना विद्यालय प्राङ्गण हो। बसन्त मुरारी मावि विद्यालयको आँगनमा आज मिति 2077 12 महिना 6 गतेका दिन बसन्त मुरारी माध्यमिक विद्यालयको हाजिर जवाब प्रतियोगिता हुँदैछ। यो विद्यार्थी 11 र 12 का उपस्थित भएका छन् र आफ्नो विद्यालयको गतिविधि अन्तर्गत आज यहाँ हाजिर जवाब प्रतियोगिता बिहानीको सेसनमा हुँदैछ भने यसपछिको सेसन सहारागरको पहल र प्रयासमा आयोजनामा अन्तर्राष्ट्रिय उत्प्रेरणा आदरणीय व्यक्तित्व रमन भट्टराईज्यूबाट उत्प्रेरणा ज्ञान यहाँका विद्यार्थीहरूमाझ अर्पण हुने कार्यक्रम छ। यो भिडियो यहाँहरूले सेयर र अन्तिमसम्म हेर्न अनुरोध गर्न चाहन्छौँ। सान्दर्भिक भनाइहरू यहाँ सुन्छौँ र कतिपय गतिविधिद्वारा हाम्रो दैनिक जीवनमा भइपरि आउने तनावहरूलाई हामी कसरी कम गर्छौँ भन्ने गतिविधिहरू एकदमै ध्यानपूर्वक हामी सुन्नेछौँ। रमनज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिताउन चाहन्छु। धन्यवाद। 107 रङ लेख्छ हजुर। म यो कलम चाहिँ सरलाई हस्तान्तरण गर्दछु। मलाई धेरै खुसी लागेको छ। अब हजुरलाई लाग्ला कि 107 रङ यसले लेख्छ त भनेर, यो विशेष कलम हो नि त, काठमाडौँबाट ल्याएको। यो कलमले 107 रङ भनेर लेख्यो भने त लेखिहालिने होइन र। हाम्रो सम्बन्ध ब्लडको रिलेसनसिप त होइन रातो, तर आत्मिक सम्बन्ध हो। म हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्नको लागि, हजुरहरूकै लागि हो। ताली बजाउँदै फेरि हुन्छ। एकले अर्काको डिसिप्लिन फलो गर्नको लागि नै लाइफ बित्न लागि छ। राइट ब्रदर? हेर्नुहोस्, राइट ब्रदर भन्ने दुईजना भाइहरू साइकल पसलमा काम गर्थे। उनले कसैले हौसला दियो, हे केटाहरू, तिमीहरूले इन्जिन बनाएर माथि उडायो भनेदेखि चरा जस्तै तिमी उड्न पाउँछौ, त्यसमा बस्ने र 1903 को डिसेम्बर 12 उनीहरूले जहाज बनाए। धेरै प्रयास गरे, कतिचोटि टाउको ठोक्यो, जहाज बनाएपछि उनीहरू त्यसमा यात्रा गर्न सफल भए। सुरुमा जम्मा 12 सेकेन्ड मात्रै उडेको हो भाइ बहिनीहरू। त्यसैले हजुरहरू धेरैजना साइकल चलाउनुहुन्छ, मलाई थाहा छ। राइट ब्रदरको मैले नाम लिएँ, त्यस्तै हजुर पनि राइट तरिकाले राइट हुनु पर्यो कि। अहिले चाहिँ के भइरहेछ, रङ तरिकाले राइट भइरहेछ। हामी के हुनु पर्यो, राइट तरिकाले राइट हुनु पर्यो। अब यसमा तालिम ठोक्नु जोड्ने या लियोनार्डो दा भिन्चीलाई, या तपाईँले जसको आज तपाईँ सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेटी मान्नुहुन्छ जसलाई, त्यसको अनुहार र तपाईँको अनुहारको बिचमा, तपाईँको शरीरको बिचमा भगवानले, गडले, परमात्माले, खुदाले, अल्लाहले, तपाईँ जसको नाम लिनुहोस् ईश्वरले, अथवा त्यो बुवा आमाले तपाईँलाई फरक जन्म दिएको छ। इट्स द सेम गाडी, अथवा सेम बडी, राइट? प्रब्लम के हो भने गरी खाने मान्छेले चाहिँ गुनासो गर्दैन, नगरी खाने मान्छेले चाहिँ गुनासो गर्छ। गुनासो भन्ने शब्द हेर्नुहोस् नेपालीमा मलाई त साह्रै नराम्रो लाग्ने शब्द, यो त अनुहारै खुसान भइहाल्यो। नासो पनि कस्तो बोल्छ। हेर्नुहोस्, म तपाईँको गुनासो के होला भन्नुहोस्। कपाल यता फर्काएर ड्रेस गर्दा युनिक बन्न खोज्नु भनेको वेस्ट अफ टाइम हो। ठोक्नु समेतमा तपाईँले यसमा टाइम वेस्ट गर्नु भनेको इट्स वेस्ट अफ टाइम। गेम बोल्दै हुनुहुन्छ कि बोल्दै हुनुहुन्न? तर हाम्रो लर्निङ र टिचिङ मेथडमा खासै भूल परिवर्तन भएको छ। तर यसमा पनि गुनासो नगरिकन आजको दिनमा जे लर्निङ टिचिङ चाहिन्छ, तपाईँ खुसी हुनुभयो भने सिकाएको कुराहरू तपाईँको बुद्धिमा बस्छ। यसलाई रिपिट गरेर भनौँ है भाइ बहिनीहरू। तपाईँ खुसी हुनुभयो भने चाहिँ बुद्धिमा बस्छ, मेमोरीमा बस्छ। तपाईँ दुखी हुनुभयो भने चाहिँ तपाईँको एङ्गर आउँछ, रिस आउँछ र गुनासो बढ्छ। गुनासो बढेपछि रोग बढ्छ, रोग बढेपछि अब यहाँ पढ्न आउनुपर्ने, पढाउनु पर्ने समय चाहिँ हामी अस्पतालमा गोली खान थालेपछि, पहिला लडाइँमा गएर गोली खाने हो बहिनीहरू, अहिले चाहिँ घरमा बसेर ठुस्कान दिएर गुनासो गरेर गोली खाने हो, ढाक्लाई ढल्यो। हुनुहुन्थ्यो राइट? त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? यो ह्युमन बिइङको लागि सबैभन्दा राम्रो प्रश्न आउँछ। भाइ बहिनीहरू, हाम्रो पनि यो जिज्ञासा हुनुपर्छ। यसो न, कहाँबाट आउनुभयो त तपाईँ? किन आउनुभयो त तपाईँ? म तपाईँलाई के भन्दैछु भने, गाउँबाट 12 वर्षको उमेरमा कसैको घरमा एमएससी गर्नको लागि मलाई काठमाडौँ लगिएको थियो। वाट इज एमएससी? मस्काउने, सफा गर्ने, चम्काउने, भाँडा माझेर
म 6 कक्षामा पढ्थेँ भाइ बहिनीहरू। 12 वर्षको उमेर थियो। 2046 सालमा म काठमाडौँ गएँ र घरमा काम गरेर भाँडा माझेर भए पनि म स्कुल जान थालेँ। मैले एसएलसी सम्ममा, त्यतिखेर एसएलसी अहिले एसई, मैले जम्मा 11वटा मात्र स्कुल पढेँ भाइ। टेस्ट हजुर ठिकै सुन्नुभयो तपाईँले। 10 कक्षासम्म मैले 11वटा स्कुलमा पढेँ। मलाई आफूलाई भाग्यमानी सम्झन्छु कि हजुर, कति धेरै स्कुल पढ्यो होला त। कसैले भन्छन् कति पढ्नु भएको छ भनेर, कति पढ्नु भएको छ भने पनि कति स्कुलमा पढ्नु भएको छ सोध्नु। घरमा काम पनि गर्नुपर्ने, सरसफाइ पनि गर्नुपर्ने होइन। पढाइमा त्यति ध्यान पर्छ। यहाँ आउने बित्तिकै उपहारहरू कारोबार गर्छ, यहाँ क्यामेराहरू लगाएको हुन्छ। माल आइरहेको छ, पैसा आइरहेको छ, किन जबरजस्ती हेर्नु। समाजमा त जबरजस्ती कसैले गर्यो भने त्यसलाई त मुद्दा लाग्छ, राइट हजुर? I'm here for everyone, not for only student, right? हल्का अङ्ग्रेजी पनि बिचमा दिएको। किन दिएको भनेदेखि एसएलसीमा मलाई अङ्ग्रेजी पास गर्न धेरै धौधो भयो भाइ बहिनीहरू। मैले 175 को हल गरेर पनि जम्मा 32 मात्रै आएको, त्यो पनि 2 नम्बर बेस पाएर। मलाई 6 विषय कसरी ब्याक लाग्यो भने, मिस मलाई त्यो 6 विषय कसरी ब्याक लाग्यो भन्नेमा टेन्सनै छैन। एउटा झुकेर कुन चाहिँ विषयमा पास भएछ, गलत। ल अब यो माइन्ड र यो मुडलाई म चेन्ज गर्न चाहन्छु है। यो म जिज्ञासाको रूपमै छोडिदिन्छु है। तपाईँसँग नेक्स्ट भेटमा म तपाईँलाई कुन विषयमा पास भएको भन्छु है त। म माइन्ड र मुड चेन्ज गर्न चाहन्छु है त। एउटा पोखरीमा कमलको पात थियो, त्यहाँ 8वटा भ्यागुता थिए। कतिवटा थिए? 8वटा भ्यागुता मध्ये 4वटा भ्यागुतालाई चाहिँ पौडी खेल्न मन लागेछ, स्नान गर्न मन लागेछ, स्विमिङ गर्न मन लागेछ। 8वटा भ्यागुता मध्ये 4वटालाई स्विमिङ गर्न मन लागेपछि अब पातमा कतिवटा बाँकी रह्यो भ्यागुताहरू? 100% गलत एन्सर। किनभने उनीहरूले पौडी खेल्न मन मात्रै लागेको हो। हाम फालिसक्यो त। हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँ मेरो कुरा सुन्दै गर्दाखेरि तपाईँले कहियो निर्णय गर्नुहुन्छ। म पनि दाइ जस्तो बन्न पाएँ, राइट? आउँछ नि त। म पनि संसारकै हँसिलो बन्न पाएँ। म पनि हेलिकप्टरमा माथि जाँदै सेल्फी गर्न पाएँ। हजुरले विचार गर्नुहुन्छ यस्तो गर्न पाएँ भनेर, तर तपाईँ जब ढोकाबाट निस्किनुहुन्छ, कार्यक्रम सकिन्छ नि, तपाईँको विचार परिवर्तन हुन सक्छ। त्यसैले अहिले म तपाईँलाई तर कारणहरू, म्याडमहरू, जन्मेको दिनभन्दा 100 गुणा बढी इम्पोर्टेन्ट दिन भनेको त्यो दिन रियलाइज गरेको दिन कि म किन जन्मेको रहेछु, कहाँबाट जन्मेर आएको रहेछु र म के कोसेली लिएर कहाँ जाँदै रहेछु भन्ने कुरा जुन दिन रियलाइज हुन्छ हजुरलाई, त्यो दिन चाहिँ 100 गुणा बढी इम्पोर्टेन्ट दिन हो। आज म बौनियामा तपाईँलाई यही कुरा भन्नको लागि आएको। राइट? तपाईँ किन जन्मिनु भएको भन्दा तपाईँ जन्मेको टाइममा सारातिर भ्रष्टाचार हुन्छ। भ्रष्टाचार भनेको मान्छेको चरित्र छैन। सडकमा जति अलकत्र राख्नु पनि त्यो अलकत्र मान्छेले खायो त भन्न मिल्दैन, राइट? टाइमभन्दा पहिले खाल्दाखुल्ली भएर सडक टालेको देख्नुहुन्छ। मिन्स के भयो भन्दाखेरि यो समाज साह्रै भ्रष्ट भयो। समाज भ्रष्ट भयो भनेर तपाईँ बस्न पाउनुहुन्न। समाजमा तपाईँ बस्ने हो, म पनि बस्ने हो, हामी भ्रष्ट भएको कारणले समाज भ्रष्ट भयो नि त। समाजलाई बनाउने तपाईँ र म बनेपछि समाज आफै बन्छ। ट्राई गरेर हेरौँ। म जुन विश्वविद्यालयमा अध्ययन गर्दैछु, यो विश्वविद्यालयले के भन्छ भने, बाबु तिम्रो स्वयंको परिवर्तन भयो भने संसारको परिवर्तन अटोमेटिक हुन्छ। संसार परिवर्तनलाई नपर्ख, परिवर्तन तिमीबाट सुरु। राइट? मैले तपाईँलाई अहिले भर्खरै के भने, किन व्यतीत गर्नुहुन्छ दिउँसो जे पनि गर्नुहुन्छ आजबाट आनन्दमा गर्नुहोस्। बिहान खुसी, दिउँसो के भयो हजुर? आनन्द। बिहान म खुसी थिएँ, अहिले मेरो दिउँसो सुरु भयो। यी मेरो काम भयो नि त। तपाईँको पढ्ने काम, अध्ययन गर्ने काम, जिज्ञासु हुने काम, घरलाई सघाउने काम, कमाइ गर्ने काम। आजबाट डाइरेक्ट कमाइ त नपाउनु होला तपाईँले, अहिले अफिस जानु नपाउनु होला, तर बुवा आमालाई सघाउनु भयो, टिचरलाई सघाउनु भयो, साथीलाई सघाउनु भयो, समाजका मान्छेलाई सघाउनु भयो। कमसेकम केही दिनु भएन भने पनि हल्का मुस्कान दिनुभयो। काम गरिरहेका मान्छेहरूलाई तपाईँले राम्रो गर्दै हुनुहुन्छ भनेर भन्नुभयो, यो पनि कमाइ हो। बुवा आमालाई मद्दत गर्न थाल्नुहोस्, टिचरलाई मद्दत। यति भने चाहिँ दुईटा कथा।
एकजना व्यक्ति 11-12 मा पढ्ने रहेछ, भाइ हो कि बहिनी हो थाहा छैन, भगवानकोमा गएछ। हेर्नुस्, भगवानकोमा जाँदाखेरि पनि हामीले चिनेका छैनौँ। भगवानले भनेको हामी मान्दैनौँ, तर भगवानलाई चाहिँ मान्छौँ, होइन? हजुरहरू अधिकांशले भगवानलाई मान्नुहुन्छ। धेरै जस्तो भगवानलाई चाहिँ तपाईँले माग्नेको रूपमा गएर चाहिँ उहिले माग्ने को मान। आजबाट भगवानलाई तपाईँले मान्ने होइन कि भगवानले भनेको मान्नुहोस्। भगवानले के भन्नुहुन्छ भने सात्विक खाऊ, दुःख नदेऊ, दुखी नबन र आफ्नो कर्म गर। भगवानले भनेको कुरा यो हो, राइट? राइट। भगवानलाई मान्नुहुन्छ भने भगवानले भनेको पनि मान्नु पर्यो नि त हजुरलाई। भगवान एक हुनुहुन्छ, तर देवी देवता 33 करोड हुनुहुन्छ। एउटा सानो एक्सर्साइज गरौँ है त। हातलाई माथि लिएर आउनुहोस् त, दुवै हातलाई माथि ल्याउनुहोस्। म तपाईँलाई 22 चोटिसम्म आफ्नो हातको एक्सर्साइज गर्नुहोस् भन्छु। म चाहिँ 22 नपुग्दै हातलाई तल झार्छु, तर तपाईँले चाहिँ नझार्नु होला हातलाई, हुन्छ? 3 4 5 6 7 अङ्ग्रेजीमा 1 2 3 4 5 6 अब नेपालीमा 1 2 3 4 5। थ्याङ्क यू, वेल डन, भेरी गुड। 4 बाँकी छ, 7 र 6 13। पहिला 7 त नेपालीमा थियो, अङ्ग्रेजीमा थियो, अनि त्यसपछि नेपाली अङ्ग्रेजीमा थियो, राइट? 7 6 13 र 5 18 मात्रै भयो। कति बाँकी छ? 4 बाँकी छ है त। 4 भन्दा बढी पनि नगर्नु होला। एकुरेट 4 गरेपछि हजुरले स्टिल राख्नु होला हातलाई र बिस्तारै तल झार्नु होला, ठिक छ? तयार हुनुहुन्छ? रेडी एभ्रीबडी? ओके, 1 2 3 4। एक दुई चोटि पाएको बेला बढी गरिदिइहालौँ न, होइन हजुर? तर कतिजनाले कुरै बुझाएको छैनन् अहिले पनि। अघि नै भनेको थिएँ नगर्ने भनेर, हल्का दिइरहेको छ। ल थ्याङ्क यू। अब तपाईँलाई वाह भन्नुहोस्। वान मोर टाइम। सबैजनाले यसरी गर्नुहोस् त। र गालामा राख्नुहोस् है त। अब गाला हो त, यो गाला हो, गाला हो। कहाँ हो हजुर? सबैले चिउडोमा राखेर गाला हो। त्यो भाइ हो कि बहिनी हो? बस्नुभयो? 5 ताली बजाएर धन्यवाद। क्ल्याप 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 क्ल्याप। हात अगाडि लगेर धन्यवाद, धन्यवाद। भाइ उसले ह्याट लगाउँछ, त्यसपछि पेटमा राख्छ हात, त्यसपछि उसको एक्सन यस्तो हुन्छ, डुन्चको टाक्चको डुन्चको टाक, जस्ट भेरी। माइकल ज्याक्सन भनेको माइक लिने र त्यसपछि एक्सनमा उत्रिने, त्यत्तिकै बिग्रिँदैन के, बिक्री हुँदैन, उसको एक्सनमा भर पर्छ, राइट? म तपाईँलाई एक्सनमा उत्रिन भन्दैछु। हामीहरू थ्योरीमा साथीहरूले आम युनिक भन्नुहोस्, आम ग्लोबल्ली युनिक, आम वन्डरफुल, आम च्याम्पियन, आम विनर, यस आई क्यान, स्योर आई क्यान। ल 7 पटक ताली ठोकेर अवश्य म सक्छु भन्नुपर्छ है। क्ल्याप क्ल्याप, अवश्य म सक्छु। एक्सन, एक्सनमा खोइ सबैले एक्सनमा देखाउनु भयो, किनभने एक्सनको ब्यानी छैन। ज्याक्सन मैले त्यत्तिकै ल्याएको होइन, आई क्यान, ठिक छ? हेर्दाखेरि देखिनु पर्यो, तर्साउने जस्तो अनुहार हुनु भएन कि ठुस्कान्छ हँसिलो अनुहार हुनु पर्यो, केही न केही गर्छ यो केटाकेटीले भन्ने हुनु पर्यो, भनेको परेन? अहिले त सबैले तर्साउने अनुहार लिएर हिँडेको छ है। उज्यालोमा दिउँसै तर्साउने कस्तो, राति त खतरा। यो फोटो उतार्नु हजुरहरूले, राइट? ब्युटिफुल। यसले के भन्यो भने आजको दिनबाट हिम्मत राख्नुहोस् भाइ बहिनीहरू। संसारमा जति पनि इनोभेसन गरेका छन्, जति पनि सृष्टि गरेका छन्, जति पनि संसारमा मानिसहरूले उन्नति गरेका छन्, तपाईँ र म जस्तै अनुहार भएका व्यक्तिहरूले गरेका हुन्। यो संसारलाई सुन्दर बनाउने तपाईँ र मैले हो, अर्को कोही माइके लाल आउनेवाला छैन। केटा गयो भने यसले कपाल त राजेश हमाल जस्तै बनाएको छ, तर जिन्दगीलाई पुरै हमला गरेर गयो यसले। आफ्नो जिन्दगीप्रति रहम गर्नुहोस् हजुर, रहम। भगवानको त्यो भाइ बहिनी गएछ 11-12 को र भनेछ भगवान गाँठ दिनुहोस्, पैसा दिनुहोस्। भगवानले भन्नुहोस् कति दिउँ तिमीलाई? 7 करोड दिनुहोस् न भगवान। हुन्छ, तिम्रो हातको शक्ति देऊ न त, 7 होइन 10 करोड रुपियाँ दिन्छु। तपाईँहरू कोही तयार हुनुहुन्छ हातको क्षमता दिएर 10 करोड रुपियाँ लिने? उसले भनेछ भगवान हातको क्षमतै दियो भने पैसा केले गर्ने, कसरी गरी खाने, म हातको क्षमता दिन सक्दिनँ। खुट्टाको क्षमता देऊ न त, 15 करोड रुपियाँ दिन्छु। त्यसपछि भगवान म खुट्टा पनि दिन सक्दिनँ क्षमता, अरू केही माग्नुहोस्। कानको क्षमता दिनुहोस्, 20 करोड रुपियाँ दिन्छु। उहाँले कानै नसुन्यो भने त बहिरो भविष्य जाम।
ल त्यसमै यो दिन सक्दैनौ भने तिम्रो आँखाको क्षमता देऊ 25 करोड रुपियाँमा। उहाँले भन्नुभएको छ आँखा देख्दा देख्दै त दुनियाँ देखेको छैन, आँखा मैले क्षमता दियो भने यो त झन् हुँदैन भगवान। ओके, तिम्रो मनको जुन सोच्न सक्ने क्षमता छ अथवा बुद्धिको निर्णय गर्ने क्षमता छ त्यो मलाई देऊ। तिमीले 7 करोड मागेका थियौ, म तिमीलाई 7 अर्ब डलर दिन्छु। त्यसको मुखमा पानी आयो। यत्रो धेरै पैसा लिउँगी क्या हो भनेर प्रभुले विचार गरेछ फेरि मैले यो क्षमता दिएँ भने म त पागल भइहाल्छु। पागल भइसकेपछि पैसा जतिसुकै होस् के काम। उसले भनेछ भगवान झन् यो त दिनै नमिल्ने रहेछ। भगवानले भन्नुभएछ मैले तिमीलाई बौनियामा, मैले तिमीलाई सुन्दर पश्चिममा यति सुन्दर जीवन, यति राम्रो सुन्दर शरीर दिएर पठाएको छु, तर तिम्रो दशा हेर अनुहारमा ठुस्कान दिएर माग्न बसेछ। तिमीले जीवनलाई पनि बुझेनौ, जीवनको मूल्य पनि थाहा पाएनौ। आजको दिनबाट बिहान उठ्ने बित्तिकै खुसी भएर दिउँसो के गर्छौ योजना बनाऊ। दिउँसो जे गर्छौ 100% गर र त्यसलाई मन पराऊ। जे गर्छौ त्यसलाई मन पराऊ। अहिले विद्यार्थीहरूको जीवनमा जे काम छ सर त्यसलाई चाहिँ मन पराउँदैन। विद्यार्थीको जीवनको काम भनेको डिसिप्लिनमा आएर आफ्नो जुन अध्ययन विद्या छ त्यसलाई मन पराउने, त्यसको विषयमा गहिराइमा जाने, अरूलाई सघाउने हो। राइट राइट। यो बाहेक अरू सारा मन पराउँछ। कसले नाचेको छ, कसले टिकटक बनाएको छ। अब म तपाईँलाई सानो एउटा एक्सर्साइज गराउँछु। एक्सर्साइज नाचेको पनि छ, मलाई धेरै कुराहरू गर्न आउँछ। तपाईँहरूले भन्नुहुन्छ भने एउटा गीत गाइदिउँ म। अब धेरैको बुद्धिमा यस्तै छिरेको हुन्छ, ज्ञानको कुरा गर्न आएको गीत गाउँ भन्न यति भनेपछि भाइ बहिनी साथीहरू सर म्याडमहरू, आज हामी एकचोटि हाम्रो जीवनको सबैभन्दा बचपनको उमेर, सानो उमेरमा फर्कौँ। आहा मेरो जीवन न काम न स्नेह मिलनका क्षणहरू, विद्यालयका परीक्षाहरू पास गर्दाका क्षणहरू, आफू कलेजसम्म आउँदा जहाँसम्म हजुर पुग्नु भएको छ। हजुरबा हजुरआमाहरू, मामा मानिहरू, म कति भाग्यमानी छु। आफूलाई भाग्यमानी सम्झनुहोस् र जसले कर्म गर्नुभएको छ, सघाउनु भएको छ, उहाँलाई धन्यवाद दिनुहोस्। अब एकपटक हजुरलाई म मन र बुद्धिको प्रयोग गरेर अहिले बसिराख्नु भएको ठाउँबाट म तपाईँलाई अर्को भाव, हजुर हामी मन र बुद्धिबाट घरमा गएर आफ्नो परिवारका सदस्यहरूलाई भित्री आँखाले देखौँ र उनीहरूलाई परिवारका हे मेरा अभिभावकहरू भनेर हजुरले मनबाट उहाँहरूलाई भनिदिनुहोस् र हजुरले एकपटक आमा बुवा आफ्नो जन्मस्थान, आफ्नो आज बस्ने स्थानबाट बौनियाको आकाशमा गएर हामी आफ्नो कलेजलाई पनि देखौँ, स्कुललाई पनि देखौँ, आफ्नो निवासलाई पनि देखौँ, बौनियाको सडकलाई हामी देखौँ। हामी नेपालको आकाशमा जाउँ भाइ बहिनीहरू, साथीहरू। अब हामी नेपालको आकाशबाट सगरमाथालाई देखौँ, मनको आँखाले देखौँ, बुद्धिको आँखाले देखौँ। म यहाँ जन्मन पाएँ टप अफ द वर्ल्ड कन्ट्री नेपाल, जहाँ बुद्ध जन्मिनु भएको थियो, जहाँ पशुपतिनाथ, जहाँ बौद्धनाथ, जहाँ विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ। यति भन्दै नेपालको आकाशबाट हामी संसारको आकाशमा जाँदै 200 भन्दा बढी मुलुक छन्, संसारमा मानिसहरू प्रयास गरिरहेका छन्। आजबाट म पनि प्रयास गर्छु, किनभने म तत्काल मन बुद्धिबाट संसारको आकाशमा आउन सक्ने मसँग चेतन क्षमता रहेछ। उहाँलाई मान्नुहुन्छ, गडलाई, खुदालाई, परमात्मा परमेश्वर एक परम गुरु। मैले आजको जीवन व्यतीत गर्दाखेरि यो शरीर मार्फत कुनै विकर्म भएको छ भने
काम क्रोध र लोभवश मैले कसैलाई दुःख दिएको छु भने, मनबाट नराम्रो सोचेको छु भने, बोलेको छु भने र गरेको छु भने आज म हजुरको अगाडि हात जोडेर निवेदन गर्दैछु, आजबाट मलाई माफ गर्नुहोस्। कसैले पनि दुःख दिन्न र कसैको दुःख बोकेर पनि म हिँड्दिनँ। आजबाट म सुखी हुन्छु र सुख दिन्छु र सुखद अनुभूति गर्छु, सुखद फिलिङ गर्छु, सुखद सोच्छु र सुखद निर्णय गर्छु। म संसारमा रहेका प्राणी, वनस्पति र मानिस सुप्रिम नेचरले हजुरलाई भन्नुभयो, मेरो प्रिय सन्तान, मेरो बच्चा, मेरो विद्यार्थी, मेरो सन्तान, आजको दिनबाट तपाईँ हरेक दिन बिहान उठेर सुख, शान्ति, आनन्द, प्रेम र ज्ञान, शक्ति, पवित्रताको साधना गर्नुहोस्। मलाई याद गर्नुहोस्, तपाईँ मलाई बिर्सेर टुहुरो जस्तै हुनुभएको छ, अनाथ, अशक्त बन्नु भएको छ। तपाईँ सशक्त बन्नको लागि मलाई याद गर्नुहोस्। तपाईँले मलाई भुल्नुभयो। आजको दिनबाट आफ्नो शरीरलाई पनि राम्रो पोषणयुक्त खानेकुरा दिनुहोस्, प्रशस्त जल दिनुहोस्, दुःख नदिनुहोस्, दुःख नभोग्नुहोस्। हरेक दिनका कार्यलाई सफल बनाउनुहोस्। जसरी तपाईँ विद्यालयमा 100 मार्क्स ल्याउनको लागि प्रयास हुनुहुन्छ, जीवनमा हरेक कार्यलाई 100 मार्क्स ल्याउने गरेर गर्नुहोस्। आफूलाई साक्षी राखेर कर्म गर्नुहोस्। कसैलाई झुट नबोल्नुहोस् र कसैलाई दुःख नदिनुहोस् र दुखी नबन्नुहोस्। कसैलाई दोषी नदेखाउनुहोस् र आफूलाई दुखी नसम्झनुहोस्। म हजुरलाई साथ दिनको लागि हरेक क्षण हाजिर छु, मलाई याद गर्नुहोस्। गडले हजुरलाई भन्नुभयो, गडलाई थ्याङ्क यू भन्नुहोस् र आजबाट गडसँग प्रतिज्ञा गर्नुहोस्, आजबाट म कर्ममा, आजबाट बोलीमा र आजबाट म पश्चिम हुँदै म नेपालको र संसारको उदाहरणीय व्यक्ति बन्छु। आजबाट म यो कार्य थाल्छु। यति भन्दै गडलाई थ्याङ्क यू भन्नुहोस्। गडले हजुरलाई भरपूर आशीर्वाद दिनुभयो, प्रशस्त शक्ति दिनुभयो। आफ्नो अनुहारमा दिव्य मुस्कान आएको महसुस गर्दै हजुरले त्यो शान्त स्थानबाट, त्यो परमधामबाट संसारको आकाश हुँदै, नेपालको आकाश हुँदै बौनियाको आकाशमा आउनुहोस्। बौनियाको आकाशमा आएर आँखा बन्दै रहन्, देब्रे हात त्यहीँ रहोस्, दाहिने हातलाई उठाइदिनुहोस् र हजुरले आफैसँग प्रतिबद्धता व्यक्त गर्नुहोस्। मनमा नै भन्नुहोला, आज दुखी बन्दिन र दुःख दिन्न, आजबाट सुखको लागि म यात्रा गर्छु र अरूलाई सुख बाँड्छु। म मेरो परम पितालाई, आफ्नो प्रकृतिलाई धन्यवाद दिनुहोस् हात हल्लाएर। आफ्ना साथीहरूलाई धन्यवाद दिनुहोस् र आफ्ना विशेष गरेर बुवा र आमा, जुन आमा बुवाले हजुरलाई, आमाले 9 महिना गर्भमा राखेर आफ्नो छातीमा टाँसेर हुर्काउनु भयो, ती आमालाई धन्यवाद दिँदै अनि हजुरले आफ्नै आमालाई भन्नुहोस्, आमा हजुरले त मलाई धेरै गुण लगाउनु भयो, हजुरको गुण म कसरी तिरौँला, तर आज धन्यवाद। बुवालाई पनि भन्नुहोस्, मेरो काँधमा बोक्ने बुवा, म हजुरलाई धेरै प्रेम गर्दछु। आफ्नो हातले गालामा, नाकमा, आँखामा, मुखमा मालिस गरेपछि, कानमा मालिस गरेपछि आफ्नो हातहरूलाई बिस्तारै हेर्नुहोस् र त्यसपछि आफ्नो हातहरूलाई चाहनुहुन्छ भने चुम्नुहोस् र बिना आवाज भाइबहिनीहरू नबोल्नु होला। एकैछिन छेउछाउमा जो हुनुहुन्छ उहाँलाई दिव्य मुस्कान दिएर बधाई दिनुहोस्। हातले यसो गरेर अगाडिपट्टि पनि साइडमा रहनु भएकोहरूलाई बधाई दिनुहोस्। मेरो अगाडि हजुरहरू हुनुहुन्छ, हजुरको अगाडि म छु, यहाँ क्यामेरा पर्सन सर हुनुहुन्छ, उहाँलाई पनि हामी बधाई, धन्यवाद, शुभकामना दिउँ, अनुहारमा मुस्कान दिउँ र हामी एउटा गीत गाउँ। अहिले हाम्रो भाव धेरै राम्रो बनेको छ। गीतको बोल छ फुलको आँखामा, है। म गाउँछु, हजुरले फुलै चित्त शुद्ध होस्, मेरो गोली बुद्ध होस्, ब्युटिफुल, मेरो पैतालाले हिरै नमारोस्, टह टह जुन देखो कालो रातैमा जीवन सङ्गीत, सङ्लो मनमा खुल्छ है सङ्लै संसार, आँखामा फुलै संसार, फुलै संसार, फुलको आँखामा, लास्ट टाइम, फुलको आँखा। Stop, thank you. You have beautiful time and you are an actor to do these things. भाइहरू हिरो हुनुहुन्छ, बहिनीहरू सिरो हुनुहुन्छ। यीलाई हिरो जोडेपछि हिरो र सीलाई रो जोडेपछि सिरो।
यो नयाँ शब्दावली हो भाइ बहिनीहरु। अरु जेसुकै गर्नुस्, आजको दिनबाट आफ्नो हिसाबले कसैलाई पनि दुःख नदिनुस्। टिचरहरु पनि कोही न कोही हो है। तपाईको हिसाबले टिचरलाई दुःख दिने कुरा छैन। सनातन धर्म मूल धर्मको पढाइ, मूल धर्मको पढाइ यो हो र यसमा धर्मको पढाइ हुन्छ, जीवनको पढाइ हुन्छ, जन्मको पढाइ हुन्छ, मान्छे कसरी दुखी सुखी हुन्छ भन्ने पढाइ हुन्छ र मान्छे कसरी मर्छ र मर्ने बेलामा कसरी मर्नुपर्छ भन्ने यो आर्ट अफ डाइङको पढाइ हो भाइ बहिनीहरु। अब यस पढाइमा पनि मान्छेहरुको आफ्नो क्याटेगोरी छ। म चाहिँ 5 वर्ष अगाडिदेखि यसको रेगुलर विद्यार्थी मात्र होइन, संसारको म बेस्ट स्टुडेन्ट हो यो विद्यालयमा। पढ्ने भनेपछि किन र त्यति मात्र होइन भाइ बहिनीहरु, जब मैले राम्रोसँग दामीसँग पढेँ नि, मान्छेले राम्रोसँग पढ्यो भनेदेखि फेरि राम्रो टिचर पनि हुन पाउँदो रहेछ। सो म यहाँ विद्यार्थी पनि हो र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय ओम शान्तिको म ग्लोबल टिचर पनि हो। तपाईले विचार गर्ने टिचरै बन्नुपर्छ भने संसारकै हँसिलो ज्ञानी उदारे गाँठी दुखे दुनियाँलाई स्वर्ग बनाउने यसको लक्ष्य हो। अब हामीले आफूले मात्रै, मैले पनि रमन दाइले मात्र सक्दिन। 10 गतेसम्मको लागि हामी अहिले साइलेन्समा छौँ। साइलेन्समा प्रार्थनाहरू ध्यानहरू भइरहेको छ, त्यहाँ योग भइरहेको छ राजयोग। 10 गते पछाडि त्यो विद्यालय खुल्छ, त्यहाँ सुनिता बहिनी हुनुहुन्छ या अरू टिचरहरू हुनुहुन्छ। हजुरले आफै ध्यान दिएर के रहेछ भनेर कहिलेकाहीँ गएर हेर्नुहोस् है। त्यहाँ हेर्नुहुन्छ सुनिल भाइसँग र हाम्रो बलबहादुर सरसँग छु र त्योभन्दा अगाडि बलबहादुर सरले सुनिल भाइले जे कर्म गर्दै हुनुहुन्छ यहाँ, विशेष गरेर सेवा घरको, सहारा घरको जुन सेवा गर्नुभएको छ, म चाहन्छु मेरो भाइ बहिनीहरूले पनि केही न केही सकेको सेवा गरोस्। हेर्नुहोस् भाइ बहिनीहरू, अरूलाई केही दिए राजा भनिन्छ, राइट? त्यसपछि तपाईँ बन्नु छ राजा। राजा भनेको आफ्नो इन्द्रियको मालिक, मनको मालिक, बुद्धिको मालिक। यति भन्दै मलाई यो विद्यालय धेरै मनपर्छ, पनि मनपर्छ, विद्यालय पनि मनपर्छ। विद्यालय माटोलाई के मन पराउनु यार, यहाँको टिचरहरू मलाई मनपर्छ। टिचर मनपर्छ भने विद्यार्थीमा आफू पनि विद्यार्थी होइन, मलाई मनपर्छ। मेरो पनि यस्तै ड्रेस थियो। म पब्लिक युथ क्याम्पस पढ्दाखेरि म 11 त्यतिखेर 11-12 हुँदैन थियो, त्यतिखेर पिसिएल लेभल हुन्थ्यो, ठ्याक्कै यस्तै ड्रेस थियो। आज तपाईँलाई देखेर म आफ्नो ड्रेस याद गरिरहेको छु। मेरो त्यो जवानी कलकलाउँथ्यो त्यो पनि याद। म चाहन्छु हजुरहरू संसारको राजा बन्नुहोस्। यसमा त के भयो, भिखारी भयो भने चाहिँ दिँदा दिँदै पुग्दैन, माया माया हे हे हे। तर राजा भन्यो भने चाहिँ हामी संसारमा राज्य गर्न सक्छौँ। नेपालमा बाहिर पनि गएर हेरेको छु, इट्स टप अफ द वर्ल्ड र तपाईँ टप नेपाली हुनुहुन्छ। आफूलाई कहिले पनि कमजोर नसम्झनु होला, आफूलाई धेरै स्मार्ट होइन तर संसारको दाता सम्झनु होला। फेरि पनि जाँदा जाँदै आजबाट गुनासो बन्द भाइ बहिनीहरू। आई हेट गुनासो, राइट? आई लभ एप्रिसिएसन। सम्मान म मन पराउँछु, दातापन म मन पराउँछु। हजुरहरू प्रत्येकसँग क्षमता छ, आजको दिनबाट अगाडि बढ्नु होला। मैले भनेको कुराहरू तपाईँलाई मन परेन भने छोडिदिनुहोस् भाइ बहिनीहरू, बोकेर नहिँड्नुहोस्, राइट? मलाई पनि आशीर्वाद दिनुहोस्, मेरो पनि जीवन राम्रो हो भन्नुहोस् र म हजुरहरूलाई भगवानको तर्फबाट, गडको तर्फबाट म हजुरलाई धेरै धेरै आशीर्वाद शुभकामना दिन्छु। व्यक्तिगत तर्फबाट पनि मेरो हृदयभरिको प्रेम तपाईँलाई छ। अब जाने बेलामा जहिले पनि जोक सुनाउन मन पराउँछु। जोक्स धेरै सोधेछन्, कहिले आयो यार भनेर। अलि उसले कान उठाएर भनेर आयो जस्ट कमिङ डे बिफोर यस्टरडे, इट वाज फ्यान्टास्टिक, ओके अलराइट। पहिला त साथी राम्रैसँग अनुहार हेरेर, अहिले त अन्त हेरेर एकदम मान्छेले हेरेर अङ्ग्रेजी नदी भने कान उठाएर बोल्न थालेछ भनेपछि होइन यार के खायो, दाल भात तरकारी अचार गुन्द्रुक खान छोडेर के खायो कि क्या हो भनेर त्यहाँबाट सोधेछ। अनि उसले भनेछ आई वाज नट ह्याभिङ द्याट ग्यादरिङको जुन घुमेर गएको थिएँ, आई वाज ह्याभिङ डिफ्रेन्ट काइन्ड अफ फुड, भिटामिन्स एन्ड मिनरल्स एन्ड डिफ्रेन्ट काइन्ड अफ यु डोन्ट रियली अन्डरस्ट्यान्ड व्हाट आई वाज ह्याभिङ देयर। Town is totally different. It's not like Bonia, it's not like Nepal, right? It's totally different. कहिले नरिसाउने मान्छे रिस उठेर दाहिने हातले देब्रे गालामा चढाए अनि यसले भनेर ओए दुख्न त फेरि तपाईँ नेपालीमै दुख्दो रहेछ नि। हाम्रो 3 करोडको परिवार छ भाइ बहिनीहरू। हामी विद्यार्थीहरू पनि अहिले 50 लाख भन्दा बढी विद्यार्थीहरू छौँ, राइट? एउटा सेक्सनमा हामीहरू, एउटा स्कुलमा, एउटा भनौँ न एउटा क्लासमा हामीहरू नेपालभरिको जोड्दाखेरि झन्डै 5-6 लाख छौँ। एसईमा हामी त्यति हुन्छ होइन हजुर? फ्रेन्डसिपलाई बढाउनुहोस्। फ्रेन्डसिप भनेको यस्तो सिप हो जहाँ जिन्दगी फ्रेन्डसिप चाहन्छु। दिनुहुन्छ मलाई फ्रेन्डसिप? हाई फाइभ गर्नुहोस्, लेट्स हाई फाइभ फ्रेन्डसिप। आजको दिनबाट वी आर अ फ्रेन्ड, है? रिलेसनसिप भनेको फ्रेन्डसिप दामी भइसकेपछि, त्यसपछि उमेर पुगेपछि यु क्यान थिङ्क अबाउट रिलेसनसिप, बट बिफोर रिलेसनसिप यु क्यान थिङ्क अबाउट फ्रेन्डसिप। हेलो, okay? So finally, yes, I can do friendship before relationship, okay? यति भन्दै राम्रो लाग्यो भने सुनेर मात्र नबस्नुहोस्, यसलाई व्यवहारिक रूपमा प्रयोगमा ल्याउनुहोस्। आजको दिनबाट फेरि पनि one more time, बिहान उठ्ने बित्तिकै खुसीमा रहेर दिउँसोको योजना,
जे गर्नुहुन्छ त्यसलाई मन पराएर 100% दिनुहोस्। राति सुत्नु अगाडि सन्तुष्ट भएर दिनलाई रिभ्यू गरेर फेरि राति राम्रोसँग सुत्ने र भोलिको योजना। ठिक छ भाइ बहिनीहरू, ठिक छ गुरुहरू, ठिक छ क्यामेरा पर्सन सर। अब 50 पेजको पुस्तकै हुन्छ, त्यसमा फोटो हुन्छ, भिजुअल हुन्छ। अब आजको दिनबाट गेम खेलेर सिकेर सिकाउने, खेलमा ज्ञान भन्ने हजुरले सिक्नु। सबैले हात समात्नुहोस्। हात नछोडिकन दुवै टिमले सुन्नु है, हात यसरी छोड्न पाउनुहुन्न, तर तपाईँले हात नछोडिकन सबैजना पछाडि फर्किनुपर्छ। अहिले यसरी बसेका छौँ नि हामीहरू है। अब हजुर यो भएन है, पछाडि पनि फर्किन, हात यस्तो हुनु हुँदैन है, यस्तो हुँदैन, यस्तै हुनुपर्छ। बुद्धि लगाओ साथी हो, बुद्धि लगाओ, जवानी गएको बुद्धि फिर्ता ल्याओ। भित्रपट्टि फर्केर उभिन्न गोलो बनाएर। भेरी गुड भेरी गुड। बलबहादुर भाइले उता बहिनीहरूलाई दिनुहुन्छ, म भाइहरूलाई दिन्छु। हजुरहरूले के गर्नु छ पहिला हेर्नुहोस् है। चोर औँलाले यसको छेउछाउमा छुनु छ। कुन औँलाले? नामै यसको चोर औँला हो। यसरी छुनु छ। यसरी छुइसकेपछि चाहिँ यो चाहिँ माथि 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 जान्छ। मैले यो माथि माथि जान्छ छुने बित्तिकै। तर हजुरहरूको काम भनेको चाहिँ यसलाई ढिलपिल नगरिकन भुइँमा राख्ने हजुरहरूको लक्ष्य हो। ठिक छ? हजुर बाहिर बसेर खेलाउनु है। एउटा औँला चोर औँलाले। ल हजुर ल्याउनुहोस्। गर्ने कहाँ हो? त्यहाँ त झन् त्यहाँ गएको पनि छैन। गुड नाइट। भरिसम्म ताली छोड्नु छ। 11-12 को फाइनल एक्जाम भन्दा पनि हुन्छ, जीवनको एक्जाम भन्दा पनि लिनुहोस्। हजुरले सँगैको साथीलाई होइन एकजना छोडेर दिनुहोस्, उहाँलाई दिनुहोस् बाबुलाई। हजुरले पनि एकजना छोडेर दिनुहोस्, हजुरले पनि एकजना छोडेर दिनुहोस्, हजुरले पनि एकजना छोडेर दिनुहोस्। गुड। अनि हजुरले बुझ्नुभयो के? यत्रो भनेर पनि बुझ्नु भएन भने के गर्ने त? ल हजुरले सिकाइदिनु। 3 सेकेन्डमा आयो। घडी हेर्छु त्यो स्टप वाच छ नि त। ल है त स्टप। 3 सेकेन्ड त दौडिँदै लागिरहेछ। ल यसो गरौँ, तपाईँहरू गोलोमा उभिनुहोस्। ल लास्ट अर्को एउटा चान्स है त। हेर्नुहोस् यसमा के भइरहेछ दिनु पर्यो नि त। ले ढिलो भइसक्यो। ठोकेर दियो तपाईँलाई, बुझ्नुभयो? किन अलमल गरे त यो पार्टीले भन्दाखेरि जिन्दगीमा अलमल गर्ने बानी लागेको छ, राइट? टाइममा काम नगर्ने बानी लागेको छ, बाहना बनाउन लागेको छ। सबैजनाले सुन्नु होला, आजको दिनबाट बाहनाले जिन्दगी चल्दैन, बाहना बनाउने भने कर्म गर्नु थाल्ने, एक्सन। ठिक छ? प्र्याक्टिस मेक्स एनिमल, म्यान, वुमेन, स्टुडेन्ट, टिचर पर्फेक्ट, राइट? आफूलाई धन्यवाद, प्रकृतिलाई धन्यवाद, समयलाई धन्यवाद, ज्ञानलाई धन्यवाद, टिम वर्कलाई धन्यवाद। आदरणीय गुरु, आदरणीय दाइलाई विशेष गरी यो तन पवित्र होस् हजुर, छोराछोरी स्टुडेन्ट होइन, यो तन पवित्र होस्, यहाँभित्र हटाउने मन पवित्र होस्, हामीबाट निस्किने सद्भाव पवित्र होस्, हामीले खाने आहार र विहार पवित्र होस्, अनि यो सबै चलाउने हाम्रो मस्तिष्क पवित्र होस्, यहाँहरू बसेको यहाँहरू पढेको स्कुल पवित्र होस्, साथै राम राज्यको कल्पनाका लागि यो देशको शासन पवित्र होस्। रमनदाई, यो देशको शासन पवित्र होस्। धन्यवाद दिन चाहन्छु र म आदरणीय गुरुलाई पनि धन्यवाद दिन चाहन्छु। वसन्त मुरारी स्कुल बिचको यो मितमुना विद्यालय बनेको छ। तपाईँको गुरु साँच्चै यो संसारमा 3टा भगवान हुनुहुन्छ। एउटा जन्म दिने माता, पिता, ज्ञान दिने गुरु। मेरो पनि गुरु हुनुहुन्छ। आज म जुन र आज उहाँ जस्तै टिचरले गर्दा म पढाइमा यहाँसम्म पुगेर यस्तो सेवा गर्न पाएको छु र मेरो आमा बुवाले मलाई राम्रो ज्ञान दिनुभयो। त्यसको कारण आज म बलबहादुर बनेको छु। मेरो नामले तपाईँहरू परिचित हुने होइन, हामी कपी गर्ने होइन। यस्तो कुरामा तपाईँ आफ्नो नामले परिचित हुनु होला। सेयर गरिदिनु भयो भने वसन्त मुरारीमा यस्तो कुरा पनि भयो है भन्ने चाहिँ हुन्छ। जो दाइले यहाँ बोल्नु भएको छ, आज हाम्रो कार्यक्रमका लागि विशेष अनुरोध भन्दा पनि एउटा किसान बहुउद्देश्य लम्कीमा आउनु भएको थियो। बिचको समय हामीले लिएका छौँ। सबै विद्यालयलाई फेरि हामीले त्यहाँ सेवा पनि अर्पण गर्ने भएका छौँ र दाइको क्लास सुन्न मात्रै अरूले कम्पनीहरूले तिर्यो भने 1 लाख रुपियाँसम्म तिर्नु हुन्छ। फरक टाइपको क्लास लिनुहुन्छ र आजको क्लास अस्तिको 8 देखि 10 सम्मका बच्चाहरूको क्लास फरक भयो। त्यसैले तपाईँहरूलाई कहिले तपाईँलाई मोटिभेट हुनुभयो भने तपाईँ कहीँ ठुलो मान्छे बन्नुभयो भने हामी एक दिन यो सुनेको थियौँ भन्ने हुन्छ। र मान्छेसँग समय थोरै छ, उहाँ पुरै घडी हेरेर सबै कुरा गर्नुहुन्छ। हामीसँग समय धेरै छ, हामी अल्छी बनेका छौँ। त्यसैले हामी जति बाँच्छौँ नि राम्रो गरेर बाँचौँ र अर्कोको केही काम लाग्छ भनेर बाँचौँ। योहरूले भन्नुभयो
दाइले भन्नुभयो हामीसँग गरिने स्टाइल भन्ने कुरा त दाइले जस्तै गरे स्टाइल कति किन हुँदैन त? साँच्चै यो कुरा कपी गर्यो भने पनि त राम्रै हुन्छ समाजमा। त्यसैले हाम्रा बसन्त मुरारीका भाइ बहिनीहरू जसरी तपाईँहरूले गर्दा, यहाँको अभिभावकले गर्दा, यहाँको टिचर, यहाँको हेड सरले गर्दा आज हाम्रो नमुना विद्यालय बनेको छ। यो अनेक एक्टिभिटिजमा पनि नमुना बन्दै गएको छ र यो स्कुलसँग मितव्यता, प्रेम, स्नेह र तपाईँले दिएका, तपाईँहरूको विद्यार्थी, तपाईँहरूले दिनुभएका टेबल कुर्सीहरूले अहिले पनि सारा घरमा आमा बुवाहरू त्यहीँ बसेर खाना खानुहुन्छ। तपाईँहरू आफ्नो टिफिन खर्च कटाएर, आफ्ना विभिन्न कुराहरू कटाएर तपाईँहरूले सिरियामा आएर यसरी सेवा गरिदिनु भयो। दुईचोटि हाम्रो आदरणीय प्रशासक, आदरणीय व्यक्तित्व अग्रज, एउटा विद्याको हिसाबमा मभन्दा एकदमै सिकेका छन् भनेपछि गुरु त त्यही हुनुहुन्छ भुवन सर त, होइन? तर भुवन सरलाई एक दिन आफ्नो बच्चा डक्टर भएर आएको आफ्नै फिल्डमा। धन्यवाद बलबहादुर भाइ। आजको यो विशेष कार्यक्रमका लागि विशेषतः सहारा घरका संस्थापक तथा यस क्षेत्रका अग्रणी दाईलाई पनि धन्यवाद दिन चाहन्छु र एकचोटि दाईको सम्मानमा जोरदार ताली बजाइदिनु। सहारा घरलाई हामीसँग भएको जे जति छ त्यसमा सहयोग गर्ने गरेका छौँ र यसपाला कोरोनाको कारण हामीले गर्न सकिरहेको छैन र विशेषतः माथिल्ला कक्षाका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो खाजा खर्चबाट 50 अथवा 100 जति सक्छौँ हामी जम्मा गरिकन के लैजाने भनेर दाइ त्यहाँको आवश्यकता अनुसार खरिद। यो विद्यालयको वार्षिक उत्सव 10 गतेपछि हामीले त्यो गर्नुपर्छ कि यो नयाँ न्यू इयरको सँगसँगै त्यो कार्यक्रम गर्नुपर्छ भन्ने सोच बनाएका छौँ। यसका लागि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ र भाइ बहिनीहरूको अग्रसरतामा त्यो कार्य हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु र यसका लागि पनि सबैजना आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ। त्यसै गरिकन अब यो आफ्नो अमूल्य समयलाई बसन्त मुरारीको लागि आजको बिहानी समर्पित गर्नुहुने आदरणीय रमणीय दाइलाई पनि, रमण दाइलाई पनि रमणीय बनाउनु हुने, यो वातावरणमा ऊर्जा थप्नुहुने र हामीलाई पनि जीवन र जगतका सवालमा केही भए पनि थप ऊर्जा दिनुहुने र अलिकता जीवनलाई फेरि हामीले केही गर्न सकिन्छ कि भनेर अर्थ लगाउनका लागि हामीलाई पनि दाइको सम्मानमा पनि एकचोटि जोरदार ताली चाहन्छु। र खास गरिकन दाइले हामीलाई धेरै कुराहरू छोडेर जानु भएको छ, तथापि अब हामीले के दिन सक्यौँ या सकेनौँ त्यो त मापन गर्न पनि गाह्रो छ। तथापि आगामी दिनहरूमा हामीले यस्ता कार्यक्रम भइरह्यो र हामीबाट यो यदि धेरै मासबाट एउटा पनि विद्यार्थीले राम्रो काम गर्यो भने पक्कै पनि यो रमण दाइले गरेको प्रेरणा हो भनेर यो विद्यालयले सम्झनेछ, गर्व गर्नेछ। त्यसका लागि पनि म दाइलाई धन्यवाद दिन चाहन्छु। त्योसँग ढिला नगरिकन अहिले नै सोध्न चाहन्छु, कसले गर्ने हो? सरले भन्नुभयो कि को विद्यार्थी बन्छ भनेर। म तपाईँलाई सोध्दैछु अहिले नै, को बन्ने विचार गर्नुभयो? को बन्ने हो? हात उठाउनुहोस्, हात माथि राखिराख्नुहोस् है। तपाईँले सरले सोधेपछि एउटा पनि विद्यार्थी राम्रो बन्छ कि भन्ने सरले जुन भन्नुभएको थियो, अहिले एउटा होइन सर, यति विद्यार्थीले कमिटमेन्ट गरेको छ है। म चाहन्छु हजुरले आफ्नो लाइफलाई सफल बनाउनुहोस् र नछोड्नुहोस् है भाइ बहिनीहरू, छोडेर हुँदैन है। थ्याङ्क यू, क्ल्याप योरसेल्फ। धन्यवाद भाइ र भाइ बहिनीहरूलाई पनि धन्यवाद छ। र यो मलाई लाग्छ आगामी दिनमा कमला बहिनीले बनाएको तस्बिर दाइलाई दिन पाऊँ र त्यो अवसर पक्कै पनि जुट्नेछ भन्दै पुनः दाइहरूको सम्मानमा जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। यही समापन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।